उनीहरूले सहकारी पीडितको बारेमा बोल्न चाहँदैनन् किनभने सहकारी पीडित त बढी पीडक त उनै पार्टीका छन् नि पीडक त काङ्ग्रेस एमालेका छन् नि कहीँ न कहीँ उहाँहरूले पनि गलत गर्नुभएको छ त्यही भएर रविजीसँग डराएर यो भइरहेको रविलाई मास्नु बाहेक हाम्रो अरू विकल्प छैन भनेर लागि परेका हुन् जति यो अपचलन भएको छ यो त रविजीहरू आउनभन्दा पहिल्यै सहकारीमा भएको हो नि त एकजुट हुन थाल्यौँ प्रवासमा पनि हो केही हुन्छ कि हाम्रो देशमा अब वैकल्पिक शक्ति आएको छ हामी प्रवासमा भएका साथीहरू जुटौँ भोलि बिहान हामी राम्रो भयो देशमा भने हामी फर्कने अवसर मिल्छ धेरै कुराहरू अहिले रासोपालाई थाहा पनि भएको छ कसरी उनीहरूले शासकहरूले अहिलेसम्म शासन गरिरहेका रहेछन् रविजीले फाइल खोलिसकेपछि भ्रष्टाचारीहरू केही न केही अलिकता पहिलाको जस्तो खुल्ला रूपमा भ्रष्टाचार गर्न सकिरहेका छैनन् जेमा पनि हेर्ने भने काङ्ग्रेस र एमाले नै बढी छन् होइन यत्रो वर्ष हामीले काङ्ग्रेसमा काम गरेर अवसर पाएका छैनौँ यो त अस्ति भर्खर आएर हामीलाई उछिनेर गृहमन्त्री बनिसक्यो भन्ने उहाँहरूको रिस हो गगनजीहरूलाई जो जनताले यो सही नेताहरू छन् भनेर आकलन गरिरहेका थिए त्यो रहेनछ भन्ने कुराको उदाहरण हो किनभने नत्र भने त उहाँहरूलाई डराउनु पर्ने त केही थिएन जब रविजीको समर्थनमा यत्रो मान्छेहरू जनसागर उर्लियो भने अब हामी चाहिँ हाम्रो सरकार ढलाउन जनताले सक्छन् त्यो कारणले हामी अब जनतालाई दबाउनु बाहेक अरू विकल्प छैन भनेर सरकार डराएर यो गरेको हो सबै कुरा जोडिएर बल्ल यो रासोपा बनेको छ त्योभित्र व्यवस्थाको लागि पनि त डिस्कस भइराखेको छ होइन दर्शकबिन नमस्कार मेकिङ नेपाल मिडियामा हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु आज हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय रासोपा प्रवास विभाग अन्तर्गत फिनल्यान्डको अन्तर्राष्ट्रिय महिला संयोजक एकमात्र अन्तर्राष्ट्रिय महिला संयोजक रुक्मिणी भट्टराईजी हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ म्याम कार्यक्रममा यहाँलाई स्वागत छ सर नमस्कार हजुरलाई धेरै धेरै धन्यवाद मेकिङ नेपाल मिडियालाई धेरै धेरै धन्यवाद यो अवसर मलाई दिनुभएकोमा जस्तै तपाईँ आज विदेशमा रहेर पनि रासोपालाई यति धेरै माया गर्नुहुँदो रहेछ रासोपाको तर्फबाट महिला संयोजक अन्तर्राष्ट्रिय महिला संयोजक तपाईँ मात्रै भन्ने कुरो पनि सुनिएको छ आज तपाईँकै संयोजक रवि लामिछानेज्यूलाई पक्राउ गरिएको छ के भन्नुहुन्छ यो विषयमा यस विषयमा म के भन्न चाहन्छु भने हामी प्रवासमा बसेका जति पनि नेपालीहरू छौँ हामीलाई देशको धेरै माया छ देशको चिन्ता जति बेला पनि देशको चिन्ता छ अहिलेको स्थितिमा यत्रो धेरै वर्षदेखि शासन गरेका शासकहरूले जो प्रवासमा भएका नेपालीहरूलाई फर्काउने भन्दा झन् प्रवासतिर परदेशतिर मान्छेहरूलाई पठाउने बढी भयो त्यो कारणले हामी अब आफ्नो देशको मायाले अब कोही यस्तो वैकल्पिक शक्ति आओस् जसले देशको लागि केही गरोस् देशमा केही राम्रो होस् र हामी प्रवासमा भएका नेपालीहरू पनि फर्किने अवसर मिलोस् भनेर पर्खिरहेका थियौँ त्यही बखतमा अहिले रासोपा एउटा वैकल्पिक शक्तिको रूपमा आयो रविजीले जो आफ्नो पहिलाको राम्रो काम मिडियामा गरेका राम्रो कामहरू मार्फत उहाँको लोकप्रियताले गर्दा जनताहरूले साथ दिए यो वैकल्पिक शक्ति राम्रो 21 सिट लिएर निर्वाचनमा सफलतापूर्वक अगाडि आउँदाखेरि हामी प्रवासमा भएका नेपालीहरूलाई एउटा आशाको केन्द्र बन्यो त्यसपछि हामीहरू एकजुट हुन थाल्यौँ प्रवासमा पनि हो केही हुन्छ कि हाम्रो देशमा अब वैकल्पिक शक्ति आएको छ हामी प्रवासमा भएका साथीहरू जुटौँ भोलि बिहान हामी राम्रो भयो देशमा भने हामी फर्कने अवसर मिल्छ भनेर हामी हाम्रो युरोपका अहिले चाहिँ हामी अन्तर्राष्ट्रिय जगतमै हामी जोइन छौँ तर अझ युरोपका साथीहरू हामी एकजुट भएर हामी सबैले आफ्नो आफ्नो देशमा सङ्गठनहरू खोल्न थाल्यौँ त्यही अवसरमा साथीहरूले हामी सामाजिक काम गर्दै जाँदा देखेको भएर हजुरले नेतृत्व गर्नुहोस् महिला नेतृत्व पनि एउटा उदाहरणीय हुन्छ भनेर साथीहरूले फोर्स गरेपछि मैले हुन्छ म संयोजक बन्न सक्छु हजुरहरूले साथ दिनुहुन्छ भनेर संयोजकको रूपमा आएँ मलाई चाहिँ रविजीको एउटा के भने उहाँले गरेको कामहरू पहिल्यैदेखि जो विदेशमा बस्ने दुःख पाएका महिलाहरूदेखि लिएर सबै उहरूलाई काम गर फर्काएर नेपाल ल्याएको त्यो पहिलाको मिडियामा गरेको कामबाट हामी सबै आकर्षित भएका थियौँ त्यो कारणले उहाँले देशको लागि राम्रो गर्नुभएछ देशको लागि नराम्रो उहाँले गर्न सक्नुहुन्न भन्ने एउटा आशा भएको हुनाले हामी रासोपामा आबद्ध भएका हौँ अहिले पनि हामी
Robi ji parte yo kura ma biswastha chhau ki wahale kunai kaam garda kamjori ta manche bata bhayo holan tara wahale desh lai ghat garne kaam garna saknu hunna bhanne kura ma hami biswastha chhau tapai le yo kura bhandai garda Robi ji dui dui chati griha mantri pani hunu bhayo tyo phori thau ma nagaera mission 84 lai ni mul mantra banaera agadi gako aaja yo awastha aauthaina ki ho sayad haina hamile pani tei socheka thiyau हाम्रो राष्ट्रपति चाहिँ सरकारमा नगई दिए हुन्थ्यो भनेर हामीले एउटा एक हिसाबले मनमनै प्रे नै गरेका थियौ तर अब देशको राजनीतिक स्थिति फरक भइदिदो रहेछ अनि नेताहरूले गर्ने डिसिजन र हामीले सोच्ने कुराहरूमा धेरै फरक भइदिदो रहेछ अब उहाँहरूले भने अनुसार जब त्यो ठाउँमा नगएसम्म हामीले गर्न सिक्ने अवसर पनि मिल्दैन र त्यो ठाउँमा के भइराको छ भनेर देख्ने जान्ने अवसर पनि मिल्दैन भनेर जानुभयो त्यसलाई पनि हामीले अन्यथा नलिऊ किनभने त्यसले गर्दाखेरि धेरै कुराहरू अहिले राष्ट्रपतिलाई थाहा पनि भएको छ कसरी उनीहरूले शासकहरूले अहिलेसम्म शासन गरिरहेका रहेछन् कर्मचारी तन्त्र कसरी अव्यवस्थित रहेछ अथवा कर्मचारी तन्त्रले कसरी देशलाई यो अवस्थामा ल्याएका रहेछन् सबै कुरा उहाँहरूले सिक्ने अवसर पाउनु भएको छ जे कुरालाई पनि हामीले पोजिटिभ तरिकाले सोच्नुपर्छ होइन नगएको भए हुन्थ्यो भनेको त हामी एउटा राष्ट्रपतिको चिन्ताले हो राष्ट्रपति राम्रो भइदियो हुन्थ्यो 84मा ठुलो पार्टीको रूपमा भएर आइदियो हुन्थ्यो भनेर राष्ट्रपतिको पार्टीको चिन्ताले हो तर देशको चिन्ता गर्दा केही न केही त्यसले अरू पुराना शासकहरूलाई अङ्कुश चाहिँ लगाएको छ जति पहिलाको भ्रष्टाचार पहिलाको रूपमा हुन्थ्यो अहिले यो राष्ट्रपा सरकारमा गइसकेपछि उहाँहरूले राष्ट्रपाले रविजीले फाइल खोलिसकेपछि भ्रष्टाचारीहरू केही न केही अलिकता पहिलाको जस्तो खुल्ला रूपमा भ्रष्टाचार गर्न सकिरहेका छैनन् केही न केही कन्ट्रोल चाहिँ भएको जस्तो लाग्छ मलाई तपाईँले कन्ट्रोल भएको जस्तो लाग्छ भन्दै गर्दा यहाँ त 87 अरब भन्दा पनि माथिको खेल छ सहकारी प्रकरणको 15 जना भन्दा माथिलाई मुद्दा चलाउनु पर्ने थियो समितिको हिजोको अवस्था हेर्ने हो भने कहीँ पनि दोषी देखिएन उहाँलाई कारवाही गर्ने ठाउँ नै छैन भन्दै गर्दा पनि विभिन्न पार्टी दलका नेताहरू किन डराए मन्त्री प्रधानमन्त्रीसम्म डराएको अवस्था देखियो किन चाहिँ रवि लामिछानेसँग यसरी डराएको जस्तो लाग्यो त लाग्छ तपाईँलाई मेरो विचारमा त्यो त उनीहरूलाई चाहिँ डर भनेकै अब रविसँग भयो किनभने उनीहरूले सँगै सहकार्य गर्ने अवसर मिल्यो उनीहरूलाई उहाँको रविजीको क्यापेसिटी क्षमता उनीहरूले चिन्न पाए जान्न पाए अब यो मान्छे अगाडि गयो भने यो मान्छे आयो भने हाम्रो खैरियत छैन अब यो मान्छेलाई सकाउनु बाहेक हाम्रो अरू विकल्प छैन किनभने यो 87 अरब यो खरब जति यो अपचलन भएको छ यो त रविजीहरू आउनभन्दा पहिल्यै सहकारीमा भएको हो नि त अहिले भर्खर भएको कुरा त होइन उनीहरूले त सञ्जाल बनाएका थिए पहिल्यैदेखि यो सहकारीमा यसै पनि हेर्ने हो भने अहिले प्रतिवेदनमा हेर्ने हो भने पनि काङ्ग्रेस र एमालेका मान्छेहरू नै होइन उनीहरूको त यो त च्यानलै थियो यिनीहरूले जहाँ जुन ठाउँमा पनि सहकारीमा मात्रै नभएर लघु वित्तहरू ब्याङ्कहरूदेखि लिएर अरू अरू ठाउँहरूमा पनि जस्तो नीतिगत भ्रष्टाचारदेखि लिएर जेमा पनि हेर्ने हो भने काङ्ग्रेस र एमाले नै बढी छन् होइन अब रविजीभित्र गइसकेपछि उहाँले 2-4 वटा फाइल खोलिसकेपछि उहाँको कार्य गर्ने शैली देखिसकेपछि उनीहरूलाई त अब रवि बाहेक रविलाई मास्नु बाहेक हाम्रो अरू विकल्प छैन भनेर लागि परेका हुन् हामीले त्यही भएर नेपाली जनताले रविजीलाई साथ दिनुपर्छ जब उनीहरू डराउनुमा केही न केही छ रविभित्र भन्ने कुरा हामीले बुझ्नुपर्छ नत्र सबैभन्दा धेरै रविको पछाडि लागेको रविजीको पछाडि लागेको गगन थापाहरूलाई देखियो क्या कुनै समय तपाईँकै राष्ट्रपतिले गगन थापाजीकै एरियामा चाहिँ स्वतन्त्रको उम्मेदवार उठाइएको पनि थिएन हो किन यति धेरै डराएको गगनजी चाहिँ यस्तो रहेछ यो हामी तपाईँको विचारमा हजुर नेपाली हाम्रो नेपाली कल्चर हाम्रो नेपाली संस्कार के रहेछ भने जो आफू लेभलको मान्छेहरू छन् त्यसैसित बढी कम्पिटिसन गर्ने नत्र भने त गगनजीहरू त हामी युवा पुस्ताको एउटा आदर्श काङ्ग्रेसबाट केही न केही युवा आशा राखेको व्यक्ति म पनि गगन मेरै वालहरूमा हेर्न सक्नुहुन्छ म काङ्ग्रेस समर्थक नभए पनि उहाँका अभिव्यक्तिहरू पोस्ट गर्थेँ उहाँलाई समर्थन गर्थेँ तर उहाँ चाहिँ के भयो भने हामी माथि पुग्न सकेका छैनौँ आज यो मिडियाबाट आएर हामीलाई जितेर गृहमन्त्री भइसक्यो हामीले कुनै पनि अवसर यत्रो वर्ष हामीले काङ्ग्रेसमा काम गरेर अवसर पाएका छैनौँ यो त अस्ति भर्खर आएर हामीलाई उछिनेर गृहमन्त्री बनिसक्यो भन्ने उहाँहरूको रिस हो अनि उहाँहरूले पनि यसको अर्थ के बुझ्नुपर्छ भने गगनजीहरूलाई जो जनताले यो सही नेताहरू छन् भनेर आकलन गरिरहेका थिए
त्यो रहेन छ भन्ने कुराको उदाहरण हो किनभने नत्र भने त उहाँहरूलाई डराउनु पर्ने त केही थिएन उहाँहरू पनि कहीँ न कहीँ भ्रष्टाचारमा मुसिनु भएको छ कहीँ न कहीँ उहाँहरूले पनि गलत गर्नु भएको छ त्यही भएर रविजीसँग डराएर यो भइरहेको छ तपाईँहरूको जस्तै पोखरामा अहिले आन्दोलन भइरहेको छ हाम्रो रविलाई तुरन्त रिहा गर होइन जस्ता नाराहरू पनि लागेको थियो हिजोको दिन आज पनि सायद अब आन्दोलन चर्को नै हुनेछ जस्तो हामीले त्यो दृश्य हेर्दाखेरि देखिरहेका छौँ जुन तरिकाले पानीका फराहरू अथवा जसरी चाहिँ असुर ग्यासहरू अथवा चाहिँ टेड तपाईँलाई बन्दुकहरू चलाइएको छ त्यहाँ घाइते पनि भएका छन् यो स्वतन्त्र अहिले हामीहरू के भन्छ भने लोकतन्त्र गणतन्त्र एकजना व्यक्तिले पनि आफ्नो कुनै विचार राख्न पाउँछ भन्दै गर्दा जुन खालको दृश्य देखियो नि त्यो दृश्यलाई चाहिँ के भन्नुहुन्छ यो देशमा लोकतन्त्र छ कि छैन तपाईँको लोकतन्त्र त अब यी काङ्ग्रेस एमालेको सरकारबाट हामीले आशा राख्नु नै हामी कमजोर हौ हामीले त्यो आशा राख्नै सकिँदैन उहाँहरूको यो हिजोको त शान्तिपूर्ण आन्दोलन अथवा दबाबमूलक एउटा मान्छे जनताको आवाज मात्रै थियो ढुङ्गामुढा थिएन केही थिएन अशान्ति केही थिएन त्यसलाई पनि उहाँहरूले दमन गर्न खोज्नु भनेको सरकार डराएको अवस्था जस्तो लाग्छ मलाई जब रविजीको समर्थनमा यत्रो मान्छेहरू जनसागर उर्लियो भने अब हामी चाहिँ हाम्रो सरकार ढलाउन जनताले सक्छन् त्यो कारणले हामी अब जनतालाई दबाउनु बाहेक अरू विकल्प छैन भनेर सरकार डराएर यो गरेको हो जस्तो लाग्छ मेरो विचारमा तपाईँ राजसभामा हुनुहुन्छ जस्तै हिजो तपाईँले अघि पनि भन्नुभयो जस्तो पनि मलाई लाग्छ म हिजो कुनै पार्टीमा थिएँ अथवा कुनै पार्टीलाई समर्थन गर्थेँ अघि गगनै थापाज्यूलाई पनि समर्थन गर्थेँ भन्दै गर्दा राजसभामा पनि हिजोकै पार्टीको जस्तो हालीमुहाली उहाँहरूको एकल कहिलेकाहीँ भनिन्छ नि अहिले केपी ओलीकोले जे भनौँ पार्टीमा त्यही हुन्छ शेरबहादुर देउवाले जे भन्नु पार्टीमा त्यही हुन्छ प्रचण्डजीले जे भन्नु त्यही हुन्छ रवि लामिछानेज्यू जब यो प्रकरणबाट चाहिँ उहाँले सफाइ पाइसकेपछि फेरि फर्किनुभयो भने कुनै गलत त्यस्ता काम गर्नु भएन किनभने तपाईँ त अन्तर्राष्ट्रिय एउटा महिला त्यो पनि राजसभाको पहिलो महिला अन्तर्राष्ट्रिय प्रवासको चाहिँ संयोजक भएर काम गरिराख्नु भएको छ खबरदारी गर्न सक्नुहुन्छ कि न त्यो समयमा कुनै पनि नेताले गल्ती गर्दा एकदम रवि मात्रै होइनन् सक्छौँ हामी चाहिँ अब यति सचेत भयौँ कि योभन्दा पहिला जुन पार्टीहरूमा समर्थन गर्थ्यौँ जुन पार्टीमा केही न केही जति सकेको काम गऱ्यौँ कमिटीमा बसेर त्यति बेला हामी यति सचेत हुन सकेका रहेनछौँ हाम्रो गल्ती भएछ जस्तो लाग्छ किनभने हामीले उनीहरूलाई अलि अन्धभक्त तरिकाले आफ्नो पार्टी सही छ भन्ने तरिकाले लिएछौँ जस्तो हामी म त्यति बेला म कुनै बेलामा म एमालेको समर्थन थिएँ अथवा कुनै सङ्गठनहरूमा विद्यार्थी कालदेखि पछि भरतपुर नगरपालिकाको पनि कमिटीहरूमा रहेर काम गरेँ त्यति बेला चाहिँ हामीहरू अलि बढी अन्धभक्त भएछौँ हामी त्यति बेला सचेत रहेनछौँ जस्तो लाग्छ त्यो गल्ती भयो होइन तर अब त्यो गल्ती हुँदैन राजसपा त हामीले वैकल्पिक शक्तिको रूपमा आयो भनेर समर्थन गरेको मात्रै होइन भोलि बिहान राजसपाले पनि यस्तै गल्ती गर्यो पार्टीमा पनि उनीहरू मिल्न सकेनन् भोलि बिहान पार्टी नै पार्टीलाई यही रूपमा लैजान सकेनन् देशको लागि घात हुने कुनै काम गरे भने हामी कहिल्यै पनि राजसपा बनेर हिँड्न सक्दैनौँ हामी अहिले खास भन्यो भने हामी स्वतन्त्र व्यक्ति हौँ तर स्वतन्त्र भए पनि कुनै न कुनै पार्टीलाई सपोर्ट नगरेसम्म त कुनै न कुनै पार्टीमाथि हाम्रो बहुदलीय यो शासन प्रणालीलाई कुनै न कुनै पार्टीलाई समर्थन त गर्नै पर्छ नत्र भने त फेरि एउटा पार्टीले बहुमत नल्याएसम्म अथवा पार्टी सरकारमा नगएसम्म त देशलाई केही हुने सम्भावनै छैन अरू कुनै शासन प्रणाली आयो भने भोलि बिहान प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली आउला अरू कुनै समानुपातिक सांसदहरूको प्रणाली आउला त्यस्तो दिन आयो भने हामीले कुनै पार्टीको समर्थन नगरेर पनि हामीले देशलाई सपोर्ट गर्न सक्छौँ होइन तर अहिलेको बहुदलीय प्रणालीमा चाहिँ हामीले एउटा न एउटा पार्टीलाई समर्थन गर्नै पर्ने भयो मैले एउटा प्रश्न जोडेँ हजुरलाई नरिसाइकन भनिदिनु होला तपाईँको राजसभाले यो व्यवस्था सही छ अवस्था मात्रै परिवर्तन गरे देशले काया पलट अथवा काँचोरी फेर्छ भन्ने जस्ता अभिव्यक्ति पनि हामीले सुनिने राखेका छौँ हेरिराखेका छौँ हामीले प्रश्न गरिराखेका छौँ साँच्चै यो व्यवस्थामा रहेर अवस्था परिवर्तन हुन्छ कि हुँदैन नढाँटिकन बताइदिन्छु किनभने तपाईँ एमालेमा धेरै लामो सङ्घर्ष गर्नुभएको व्यक्ति पनि हो जस्तो लाग्छ है मलाई होइन यो व्यवस्थामा व्यवस्था त यही व्यवस्थामै रहनुपर्छ हामीले त्यत्रो लड्यौँ त्यत्रो लडेर अब राजतन्त्र सखा पार्यौँ हामी फेरि ब्याग जानु मेरो विचारमा उचित जस्तो लाग्दैन अब हामीले राजतन्त्र प्रणालीको कुरा गऱ्यौँ भने पनि हामीले अब राजा कसलाई बनाउने त हाम्रो त्यो
अहिलेको हिसाबमा अहिलेको जुन राजाहरुको भनम न जो व्यक्तिहरु हुनुहुन्छ हामीले देख्दाखेरि राजा भएर उहाँहरुले केही गर्नु होला जस्तो कोही व्यक्ति पनि हुनुहुन्न अनि राजा राजतन्त्र ल्यायौ भने पनि उहाँ सपोर्ट गर्ने त्यही अरु पार्टीका व्यक्तिहरुले नै शासन गर्ने हो त्यो कारणले राजतन्त्र भन्ने कुरो ब्याक जान चाहिँ होला जस्तो व्यवस्था राजतन्त्र व्यवस्थामा जान पर्ला जस्तो मलाई लाग्दैन व्यवस्था यही हुन्छ तर संरचनाहरु चाहिँ अलिकता सुधार राजतन्त्रतिर नफर्क्यौ हामीहरु राजतन्त्रतिर नफर्क्यौ व्यवस्था सही छ यो संविधान सही छ त्यो मात्रै भन्न खोजेको संविधान सही छ तर त्यसलाई धेरै त्रुटि छ भनिन्छ नि त त्रुटि छ त्यसलाई हामीले करेक्सन गर्न सकिन्छ विश्वको एउटा हिन्दू राष्ट्र त बनाउन सकिन्थ्यो नि यो देश त हिन्दू राष्ट्र त हो नि हो अब सनातन वैदिक धर्मको भूमि त थियो नि अब जनताहरु विवादमा नल्याउने खालको सोचेर गिरिजा आफै त्यो शब्द त्यहाँ आउँदाखेरि उनी झस्केका थिए के धर्मनिरपेक्ष शब्द आउँदाखेरि झस्किनु भएको थियो के हो यस्ता कुरालाई त अलिकति रासपाले नियाल्नु पर्ने समय आइसकेको हो कि हो अब त्यो विचार गर्ने समय आएको हो कि त्यो पनि यस्तो हुँदो रहेछ अब पार्टीमा सबैको कुरा सुन्नु पर्छ हैन सबै किनभने यो रासोपा भनेको त पहिला पहिला कुनै न कुनै पार्टीमा आस्था राखेका व्यक्तिहरु नै धेरै हुनुहुन्छ सबै कुरा जोडिएर बल्ल यो रासोपा बनेको छ त्यो भित्र व्यवस्थाको लागि पनि त डिस्कस भइराखेको छ हैन तर जनता विभाजित हुने खालको कुराहरु बाहिर ल्याउनु हुन्न हैन पार्टीको कुरा आफ्नो गोपनीयता हुन्छ कुरा भइराखेको छ तर प्रत्यक्ष निर्वाचितको लागि त अहिले हाम्रो उसबाट प्रस्ताव नै आइसकेछ सायद महाधिवेशनबाट पारित पनि होला प्रत्यक्ष निर्वाचित कार्यकारी हुने कुराहरू अनि प्रदेशको पनि कस्तो संरचना गराउने भन्ने कुराहरू आइराखेको छ हजुरहरूले सायद सुन्नु पनि भयो होला यसै गरी यही संरचनालाई अलिकता कम खर्चिलो बनाएर यही व्यवस्थालाई नै समृद्ध गर्न सकिन्छ देशलाई यही व्यवस्थाले पनि परिवर्तन गर्न सक्छ जस्तो लाग्छ मलाई जस्तै हामी अब अन्त्यम अन्त्यमा छौँ आज तपाईँलाई हामीले पोखरामा पाइसकेपछि एउटा अन्तर्राष्ट्रिय प्रवासमा रहेर जुन एउटा महिलाको तर्फबाट संयोजकको भूमिका खेल्दै गर्दा र तपाईँका विचार पनि के रहेछन् भनेर बुझौँ न भनेर हामी पोखरामा आइरहँदा तपाईँसँग जुन अन्तर्वार्ता गरिरहेछौँ अब यो आन्दोलन कसरी अगाडि बढ्छ रवि लामिछाने ज्यूलाई कसरी तपाईँहरू चाहिँ सफाइबाट बाहिर ल्याउनको लागि भूमिका खेल्नुहुनेछ अब यो त अब हामी यो आन्दोलन भनेको रवि लामिछानेलाई रिहाई गर्ने मात्र हो भनेर बुझिदिनु भएन पहिलो कुरा त किनभने रवि लामिछानेले गल्ती गर्नुभएको रहेछ भने कानुनी काठगरामा आउनुपर्छ चाहे रवि लामिछाने होस् चाहे जोसुकै होस् तर यहाँ खेल के भयो भने रवि लामिछानेको सानो गल्तीलाई ठुलो बनाइयो जो भ्रष्टाचारी अहिले सरकारमा बसेका भ्रष्टाचारीहरू छन् उनीहरूका आफ्ना ठुला ठुला गल्तीहरू लुकाइयो त्यही कारणले जनता अहिले बाटोमा आउनु परेको हो नभए रवि लामिछानेले गल्ती गरेको भए गल्ती यदि उहाँले कानुनी रूपमा कमजोरी भएको भए उहाँले सजाय पाउनुपर्छ त्यो हामी जहिले पनि भन्छौँ तर यहाँ खेल के भयो भने फसाउने तरिकाले रवि लामिछाने भन्दा ठुला गल्ती भुटानी शरणार्थी काण्ड पनि आए आए अनि अब काण्डका त के सबैले गिरीबन्धु काण्ड पनि आयो 87 अरबको कुरा पनि आयो त्यस पछाडि मिनबहादुरले दिएको जग्गा दानको कुरा पनि आयो यी सबैलाई ओझेलमा पार्न रवि लामिछानेलाई यो अवस्थामा ल्याएको हो त्यसैको विरोधमा हामी यहाँ जनता भनेर नेपाली जनताले बुझे हुन्छ स्वदेश विदेशमा रहेका हजुर अझै यो हाम्रो अरू काण्डहरू त जनताका मुख मुखमा छन् तर यही सहकारी काण्डमा पनि जसले धनराज गुरुङ जो पोखराको यहीँको हुनुहुन्छ जसले आफ्नै सिग्नेचरले आफैले निवेदन दिएर आफ्नै श्रीमतीले निवेदन दिएर लिएका यिनी सहकारी ऋणहरूको अपचलन गरेको कुराहरू यत्रो बाहिर आउँदाखेरि धनराजजीको कुरा ननिकाल्ने जसले कुनै सहकारीमा सदस्यता पनि छैन कार्य समितिमा पनि छैन अनि कुनै केवाइसी फर्म भरेर ऋण लिएको पनि छैन त्यस्तो व्यक्तिलाई फसाउनलाई अपचलन गर्यो कुनै कम्पनीमा आएको पैसा अपचलन गर्यो भन्ने एउटा बहाना बनाएर यति गर्नु भनेको यिनीहरूले जे पनि गर्न सक्छन् यिनीहरूले यो मदन भण्डारी र आज वीरेन्द्र मारेको देशमा रवि लामिछानेजीलाई पनि के जे पनि गर्न सक्छन् है यिनीहरूले भनेर खबरदारी मात्र हो रविजीको पक्षमा नभए उहाँको केही गल्ती भेटायो भने कानुनले केही देख्यो भने सजाय देला त आफ्नो ठाउँमा छ तर रविजीको नाम मात्रै माथि उठाएर अरू सबै पीडितहरू सहकारी पीडितहरूलाई ओझेलमा पार्ने काम जो गरिरहेको छ सरकारले त्यसको विरुद्धमा आवाज उठाउँछ किनभने हामीले के सुन्यौँ भने
त्यो उहाँले ल फटाई नै गर्नु भएको छ नि 2 करोड भन्दा माथि त फटाई गर्नु भएको छैन अरबलाई चाहिँ किन छोडियो भन्ने पनि कुरा आइराखेछ त्यो त यस्तो हो उनीहरुको खाली रविजीको कुरा उठाएर जनतालाई अलमलाउन खोजेको हो किनभने नत्र भने सहकारी पीडितलाई न्याय दिन्थे भने त रासोपाले पहिल्यै सहकारीको पीडितहरूलाई यसरी हामीले उ गर्न सक्छौ भनेर एउटा लेखेर योजना पनि बुझाउनु भएको थियो खै त त्यो सरकारले कहिले पनि कार्यान्वयन गरेन उनीहरूले सहकारी पीडितको बारेमा बोल्न चाहदैनन् किनभने सहकारी पीडित त बढी पीडक त उनै पार्टीका छन् नि पीडक त कांग्रेस एमालेका छन् नि अनि उनीहरूले त्यो आवाज त उठाउँदै उठाउँदैनन् अहिले त यहाँ त रविजीको रविजीलाई फसाएपछि हामी बचिन्छ कि भन्ने ध्येयले गर्दा भनेपछि त्यो नसोचे हुन्छ तपाईँहरू जस्ता युवा नेताहरू अब छोड्नुहुन्न अब छोड्नुहुन्न हामी जाग्नुपर्छ काङ्ग्रेस एमाले माओवादी भित्र भएका भ्रष्टाचार तपाईँलाई सहकारी ठगीका यी जुन प्रकरणहरू बाहिर आइराखेका छन् यी विरुद्ध अब चाहिँ रासोपा फेरि लाग्नेछ फेरि रासोपाले उनीहरूलाई न्याय दिलाएरै छोड्नुपर्छ अब हाम्रो पीडितहरूको पक्षमा अब रासोपा छ जसरी तपाईँको किनभने संयोजकजीले भन्नु पनि भएको छ अब हामी सहकारी ठगीलाई छोड्दैनौँ पीडितलाई न्याय दिएर छोड्छौँ भन्नुभएको थियो त्यही नै हो रासोपाको जहिले पनि आजदेखि होइन पहिल्यैदेखि यो जब सहकारीका कुरा उठे संसदमा त्यस दिनदेखि रासोपाले पीडितको पक्षमा कुरा गरौँ एक व्यक्तिको पक्ष व्यक्तिको विरोधमा मात्रै लागेर हुन्न पीडितलाई न्याय दिने कुरा गरौँ भनेर आवाज उठाइरहेको हो तर उहाँहरू त सुन्न तयार हुनुहुन्न किनभने जसरी रविजीलाई फसाउन पायौँ भने हाम्रा जुन हामीले गरेका करतुतहरू लुकाउँ लुक्थे कि भनेर उहाँहरू लागि पर्नु भएको छ त्यो कारणले हामी अब रासोपाका कार्यकर्ताहरू बनाऊ रासोपाका समर्थक बनाऊ हामी नै आवाज उठाउनुपर्छ र सहकारी पीडितलाई न्याय दिनुपर्छ अन्तमा के भन्न जाँदा जाँदा जाँदै अन्तमा के भन्न चाहनुहुन्छ यो अवसर दिनुभएकोमा मेकिङ नेपाल मिडियालाई धेरै धेरै धन्यवाद र हर नेपाली जो विदेश स्वदेश जहाँ हुनुहुन्छ उहाँहरूले अब आफ्नो कुनै पनि पुरानो पार्टी म यो पार्टीमा हो यो पार्टीमा थिएँ भन्ने कुरा बिर्सिदिनुहोस् एउटा राष्ट्रभक्त भएर जुन पार्टी अथवा जुन व्यक्तिले राष्ट्रको लागि राम्रो गर्छ त्यसलाई समर्थन गरौँ सबै एकजुट हौँ र हामी सबै एकजुट भयौँ भने नेपालमा केही हुनसक्छ भनेर सबैलाई आह्वान गर्न चाहन्छु हस् रुक्मिणीजी आफ्नो अमूल्य समय र अमूल्य संवाद र देशको व्यतिथिको बारेमा जुन आफ्ना गहन विचारहरू राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद सर हजुर अहिले